ओ नमस्कार, म प्रेक्षा पराजुले फेरि पनि हजुरको माझमा उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत तारफको बारेमा हजुरलाई बताउनका लागि आज पनि म हजुरलाई अध्याय 13 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 13 यहाँ जीवात्माले कसरी विभिन्न शरीर प्राप्त गर्दछ भन्ने कुराको व्याख्या गरिएको छ। प्रकृतिका विभिन्न गुणहरूको संगतले गर्दा त्यसैले मानिस प्रकृतिका 3 गुणहरू भन्दा माथि उठेर दिव्य स्थितिमा अवस्थित हुनु पर्दछ। त्यो दिव्य स्थितिलाई कृष्ण भावना भन्दछन्। कृष्ण भावनामा उपस्थित र अवस्थित नभएसम्म जीवलाई उसको भौतिक चेतनाले बारम्बार एउटा शरीरबाट अर्को शरीरमा देहान्तरण गर्ने बाध्य बनाइरहन्छ, किनभने उसँग अनन्त कालदेखिका भौतिक वासनाहरू हुन्छन्। तर उसले त्यो अवधारणालाई परिवर्तन गर्नुपर्दछ। प्रामाणिक स्रोतबाट सुनेर मात्र यसमा प्रभावकारी परिवर्तन आउन सक्दछ। त्यसको सर्वश्रेष्ठ उदाहरण यहाँ अर्जुन छन्। उनले कृष्णबाट भगवत विज्ञानको श्रवण गरिरहेका छन्। जीवात्माले पनि यो श्रवण विधि अपनाएर लामो समयदेखि रहँदा आएको प्रकृतिमाथि प्रभुत्व कायम गर्ने अभिलाषा हराउँदै जानेछ र बिस्तारै समानुपातिक रूपले प्रभुत्व जमाउने लामो इच्छा गर्दै जाँदा उसलाई आध्यात्मिक सुखको अनुभूति हुँदै जाँदछ। एउटा वैदिक मन्त्रमा पनि भनिएको छ, भगवानको संगति पाएर मानिस जति जति विद्वान हुँदै जान्छ त्यही अनुपातमा उसले शाश्वत आनन्दमय जीवनको आस्वादन गर्दै जान्छ। यो शरीरमा एउटा अर्को पनि दिव्य भोक्ता हुनुहुन्छ। उहाँ साक्षी र अनुमति दिँदै परम स्वामी तथा ईश्वर हुनुहुन्छ र उहाँ परमात्मा बनेर चिनिनुहुन्छ। अर्थात् यहाँ भनिएको छ, निरन्तर जीवात्माका साथमा रहने परमात्मा परमेश्वरको प्रतिनिधि हुनुहुन्छ। उहाँ सामान्य जीवात्मा हुनुहुन्न। अद्वैतवादी दार्शनिकहरू शरीरको ज्ञाता एउटै छन् भन्दछन्। उनीहरूका विचारमा परमात्मा र जीवात्मा कुनै भिन्नता छैन। यसको स्पष्टीकरणका लागि भगवान भन्नुहुन्छ, म प्रत्येक शरीरमा परमात्माका रूपमा निवास गर्दछु। उहाँ जीवात्मा भन्दा भिन्न हुनुहुन्छ, दिव्य हुनुहुन्छ। जीवात्माले कुनै एउटा विशेष क्षेत्रका कर्मको मात्र भोग गर्दछ, तर परमात्मा कुनै पनि सीमित भोक्ताका रूपमा र शारीरिक क्रियाकलापका भाग लिनेका रूपमा मात्रै नरहेर साक्षीका रूपमा, दृष्टाका रूपमा, अनुमतिदाताका रूपमा र परम भोक्ताका रूपमा उपस्थित रहनुहुन्छ। उहाँको नाम परमात्मा हो, आत्मा होइन र उहाँ दिव्य हुनुहुन्छ। आत्मा र परमात्मा भिन्दा भिन्दै हो भन्ने कुरा यहाँ अत्यन्त स्पष्ट छ। परमात्माका हात पाउहरू सर्वत्र फैलिएका छन्, तर जीवात्माहरू त्यस्तो छैन। परमात्मा परमेश्वर हुनुभएकोले उहाँ जीवात्मा भित्र उसले चाहने भौतिक भोगहरू भोग्ने अनुमति दिनका लागि उपस्थित हुनुहुन्छ। परमात्माको स्वीकृति बिना जीवात्माले केही गर्न सक्दैन। जीव भोक्ता हो र परमेश्वर भोक्ता वा पालनकर्ता हुनुहुन्छ। जीवात्माहरू असंख्य छन् र ती सबै परमेश्वर मित्रका रूपमा निवास गर्नुहुन्छ। वास्तविक अर्थ के हो भने जीवात्मा परमेश्वरकै शाश्वत अंश हो र यी दुवै मित्र जस्तै अत्यन्त घनिष्ठ सम्बन्धी हुन्। तर जीवात्मा परमेश्वरको आदेशलाई अस्वीकार गर्न तथा प्रकृतिमाथि स्वामित्व जमाउन उद्देश्यले स्वतन्त्रतापूर्वक काम गर्न खोज्ने प्रवृत्ति हुन्छ। जीवमा यस्तो प्रवृत्ति हुने हुनाले उसलाई परमेश्वरको तटस्थ शक्ति भनिन्छ।
जीवात्मा भौतिक शक्तिमा पनि रहन सक्दछ र आध्यात्मिक शक्तिमा पनि अवस्थित पनि हुन सक्दछ। जहिलेसम्म जीव भौतिक शक्तिद्वारा बद्ध हुन्छ तबसम्म परमेश्वर उसलाई आध्यात्मिक शक्तितर्फ फर्काउनका लागि मित्र वा परमात्माका रूपमा उसकै साथ र निवास गर्नुहुन्छ। भगवान उसलाई पूर्ण आध्यात्मिक शक्तिमा फिर्ता लैजान सधैँ उत्सुक हुनुहुन्छ, तर आफ्नो थोरै स्वतन्त्रताका कारणले जीवात्माले आध्यात्मिक प्रकाशको सङ्गतिलाई निरन्तर अस्वीकार गरिरहन्छ। स्वतन्त्रताको यो दुरुपयोग गर्ने बद्ध प्रकृतिमा उसको भौतिक सङ्घर्षको कारण हो। त्यसैले भगवान भित्र र बाहिर दुवैतिर सधैँ उपदेश दिइरहनुहुन्छ। भगवान बाहिरबाट भगवत गीतामा बताए जस्तो उपदेश दिनुहुन्छ भने भित्रबाट उहाँ जीवलाई भौतिक क्षेत्रमा गरिएको तिम्रो क्रियाकलाप तिमीलाई वास्तविक सुख दिलाउने कर्ममा सहयोगी हुँदैनन् भनेर सम्झाउनुहुन्छ र भन्नुहुन्छ, यस्तो काम छोडिदेऊ र तिम्रो विश्वास मतिर फर्काऊ अनि मात्र तिमी सुखी हुनेछौ। यसरी बुद्धिमान व्यक्ति जसले आफ्नो श्रद्धा भगवान वा परमात्मामा लगाउँदछ त्यसले शिक्षित र आनन्दमय जीवतिर प्रगति गर्न थाल्दछ, जसले प्रकृति, जीवात्मा र प्रकृतिका गुणहरूको अन्तर्क्रियासँग सम्बन्धित दर्शन बुझ्दछ त्यसले अवश्य नै मोक्ष पाउँदछ। वर्तमान स्थिति जस्तो भए पनि त्यसले पुनः जन्म लिनु पर्दैन, अर्थात् प्रकृति, परमात्मा, जीवात्मा र यिनका बीचको अन्तर्सम्बन्धको स्पष्ट जानकारीले मानिसलाई मुक्त हुन योग्य बनाउँदछ र भौतिक प्रकृतितिर फर्किन नभइकन आध्यात्मिक वातावरणतर्फ नै फर्किन योग्य तुल्याउँदछ। ज्ञानको प्रतिफल यही नै हो। जीवात्मा संयोगवश यस भौतिक जगतमा फर्किनु परेको कुरालाई स्पष्टसँग बुझ्नु नै ज्ञानको लक्ष्य हो। प्रामाणिक आचार्यहरू, सन्त पुरुषहरू र गुरुका सङ्गतमा रहेर मानिसले आफ्नै निजी प्रयासद्वारा आफ्नो स्थितिलाई बुझ्नु पर्दछ अनि भगवानले जुन रूपमा भगवत गीताको उपदेश गर्नु भएको छ त्यसलाई त्यसै रूपमा बुझेर आफैले आध्यात्मिक चेतना वा कृष्ण भावनामा फर्काउनु पर्दछ। यति गरेर पछि कसैले पनि यो भौतिक संसारमा जन्म लिनु पर्दैन र ऊ सच्चिदानन्दमय जीवन बिताउनेकै लागि वैकुण्ठ लोकमा स्थानान्तरित हुन्छ। कसैले ध्यानद्वारा परमात्मालाई आफैभित्र देखाउँदछ, कोही ज्ञानको अनुशीलनद्वारा वा अरू कसैले निष्काम कर्मद्वारा पनि परमात्माको दर्शन पाउँदछ। अर्थात् अर्जुनलाई सूचित गर्दै भगवान भन्नुहुन्छ, जहाँसम्म आत्म साक्षात्कारका लागि मानिसले खोज अनुसन्धानको प्रसङ्ग छ त्यस्तै बद्ध जीवहरूलाई दुई वर्गमा विभाजन गर्न सकिन्छ। जो नास्तिक, जडवादी र संरक्षकवादी छन् तिनीहरू आध्यात्मिक आवरणद्वारा पर छन्, तर जो आफ्नो आध्यात्मिक जीवन सम्बन्धी ज्ञानप्रति श्रद्धावान छन् ती आत्मदर्शी भक्तहरू नै यथार्थमा दार्शनिक र कर्मयोगी हुन्। जो सधैँ अद्वैतवादी सिद्धान्तको स्थापना गर्ने चाहन्छन् तिनीहरू पनि नास्तिक, जडवादी गनिन्छन्। अर्को शब्दमा केवल भगवानकै भक्तहरू नै आध्यात्मिक ज्ञानमा राम्रोसँग अवस्थित हुन्छन्, किनभने तिनीहरूले नै यो भौतिक जगतमा पर वैकुण्ठ लोक छ र त्यहाँ भगवान हुनुहुन्छ अनि उनी सर्वव्यापी भगवान हरेकका हृदयमा परमात्माका रूपमा विस्तारित भएर निवास गर्नुहुन्छ भन्ने बुझेका हुन्छन्। निश्चय नै केही व्यक्तिहरू यस्ता छन् जो ज्ञानको अनुशीलनद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्। तिनीहरूलाई पनि श्रद्धावानहरूको पंक्तिमा गर्न सकिन्छ।
सांख्य दार्शनिकहरू यो भौतिक जगतमा 24 तत्त्वका रूपमा विश्लेषण गर्दैछन् र आत्माका 25औं तत्त्व मान्दछन्। जब तिनीहरू व्यष्टि आत्माको प्रकृतिलाई भौतिक तत्त्वहरूभन्दा परको वस्तु हो भन्ने बुझ्न सक्षम हुन्छन्, त्यस समय जीवात्मा भन्दा माथि भगवान हुनुहुन्छ भन्ने कुरा बुझ्ने पनि तिनीहरू समर्थ हुनेछन्। यसरी हेर्दा भगवान 26औं तत्त्वमा पुग्नुहुन्छ। यसरी बिस्तारै तिनीहरू पनि कृष्ण भावनाको भक्तिका स्तरसम्म आइपुग्दछन्। फलको आशा नराखी कर्म गर्नेहरू पनि आफ्नो आचरणमा पूर्ण हुन्छन्। उनीहरूलाई कृष्ण भावनाको भक्तिका स्तरसम्म उन्नति गर्न अवसर दिइन्छ। यहाँ भनिएको छ केही मानिसहरू शुद्ध चेतना भएका हुन्छन् र तिनीहरू ध्यानद्वारा परमात्मालाई प्राप्त गर्न प्रयत्न गर्दछन्। जब तिनीहरूले आफैभित्र परमात्मालाई प्राप्त गर्दछन्, त्यस समय तिनीहरू दिव्य स्थितिमा आइपुग्दछन्। यसै गरी ज्ञानको अनुशीलनद्वारा परमात्मालाई जान्न खोज्ने व्यक्तिहरू पनि छन् र हठ योग पद्धतिको अनुसरण गर्दै बच्चाले खेले जस्तै गरेर भगवानलाई सन्तुष्ट पार्न प्रयास गर्नेहरू पनि छन्। आध्यात्मिक ज्ञानबाट अपरिचित व्यक्तिहरूले अरूबाट सुनेर भगवानको पूजा गर्न थाल्दछन्। प्रामाणिक व्यक्तिहरूबाट सुन्ने मनोवृद्धि भएका ती व्यक्तिहरूले पनि जन्म र मृत्युको पथलाई पार गर्दछन्। अर्थात् यो श्लोक व्यावहारिक रूपले आधुनिक समाजमा लागू हुन्छ, किनभने वर्तमान आधुनिक समाजमा आध्यात्मिक विषयको व्यावहारिक शिक्षा दिइँदैन। केही मानिसहरू नास्तिक देखिन्छन्, केही संशयवादी देखिन्छन् वा कतिपय दार्शनिक पनि देखिन्छन्, तर तिनलाई दर्शनको वास्तविक ज्ञान हुँदैन। जहाँसम्म सामान्य मानिसहरूका सन्दर्भ छ, यदि तिनीहरू पुण्यात्मा हुन् भने श्रवणद्वारा प्रगति गर्ने अवसर तिनलाई प्राप्त हुन्छ। यो श्रवण विधि अति महत्त्वपूर्ण छ। आधुनिक जगतमा कृष्ण भावनाको प्रचार गर्ने भगवान श्री चैतन्य महाप्रभुले श्रवण विधिलाई विशेष जोड दिनुभएको छ, किनभने साधारण मानिसले पनि आधिकारिक स्रोतबाट केवल श्रवण मात्रै गर्दछ भने पनि उसले प्रगति गर्न सक्दछ। विशेष गरी भगवान चैतन्य महाप्रभुका अनुसार यदि कसैले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्रको दिव्य ध्वनि श्रवण गर्दछ भने त्यसको प्रगति हुन्छ। त्यसैले पनि भनिएको छ सबैले महान तथा सिद्ध आत्माबाट श्रवण गरेर लाभ लिनुपर्दछ र विस्तारै सबै कुरा बुझ्न सक्ने हुनुपर्दछ, अनि मात्र निसन्देह भगवानको पूजा उपासना हुनेछ। भगवान चैतन्य महाप्रभुले भन्नुभएको छ, यस युगमा कसैले पनि आफ्नो स्थितिलाई परिवर्तन गर्ने पर्ने आवश्यकता छैन, तर काल्पनिक तर्कहरूद्वारा परम सत्यलाई बुझ्ने प्रयत्न भने त्यागिदिनु पर्दछ। मानिसले परमात्माको ज्ञान प्राप्त गरेका महापुरुषहरूको सेवक बन्न सिक्नुपर्छ। यदि कसैले शुद्ध भक्तको आश्रय लिएर तिनबाट आत्मा साक्षात्कारका सम्बन्धमा सुन्ने प्रयत्न सौभाग्य समेत पाएको छ भने उनकै चरण चिन्हको अनुसरण गरेको छ भने पनि त्यो व्यक्ति बिस्तारै शुद्ध भक्त र व्यक्तिको स्तरमा पुग्दछ। यस श्लोकमा श्रवण विधिलाई नै बलपूर्वक सिफारिस गरिएको छ र यो अत्यन्त उपयुक्त पनि छ। सामान्य मानिसहरू प्राय तात्विक दार्शनिकहरूका जस्ता सामर्थ्य हुँदैनन्। श्रद्धापूर्वक प्रामाणिक आचार्यबाट गरिएको श्रवणलाई नै तिनलाई यस भौतिक जगतबाट पर भई भगवत धाममा फर्किन सहायता पुर्याउँदछ।
हे भरत सर्व यो अस्तित्वमा चर र अचर प्राणी जे जति तिमीले देखिरहेका छौ ती सबै केवल कर्म क्षेत्रका ज्ञाताको संयोग मात्र हो। अर्थात् यस श्लोकमा ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि नै पनि अस्तित्वमा रहेका भौतिक प्रकृति र जीवात्मा दुवैको व्याख्या गरिएको छ। जुन जुन वस्तु सृजित छन् ती सबै जीवात्मा र भौतिक प्रकृतिका संयोजन मात्र हुन्। रुख पहाड डाँडा आदि अनेकौं अचर सृष्टि छन् जो गतिशील छैनन्। त्यसैगरी अनेकौं विचरणशील प्राणीहरूको पनि अस्तित्व छ। यी सबै भौतिक प्रकृति र पराम प्रकृतिको वा जीवात्माको संयोगबाट उत्पन्न भएका हुन्। परा प्रकृतिको स्पष्ट बिना जीवात्मा लगायत कुनै पनि वस्तु उत्पन्न हुन सक्दैनन्। भौतिक प्रकृति र आध्यात्मिक प्रकृतिको सम्बन्ध शाश्वत चलिरहन्छ र यो संयोग परमात्माद्वारा प्रभावित हुन्छ। त्यसैले भगवान परा प्रकृति र अपरा प्रकृति दुवैका नियन्त्रक हुनुहुन्छ। भौतिक प्रकृति उहाँद्वारा नै निर्मित छ र परा प्रकृतिलाई नै यही भौतिक प्रकृतिभित्र राखिएको छ। यसरी नै यी सम्पूर्ण क्रियाकलापहरू र अभिव्यक्तिहरू घटित हुन्छन् जसले सम्पूर्ण शरीरमा विद्यमान जीवात्मालाई परमात्माका साथमा देख्दछ र विनाशशील शरीरमा रहने आत्मा र परमात्मा दुवैलाई अविनाशी देख्दछ। त्यसले वास्तविकता देखेको हुन्छ। अर्थात् जसले सत्संगद्वारा शरीरको स्वामी आत्मा र आत्माको भित्रको परमात्मा यी तीन वस्तुलाई एकैसाथ संयुक्त रूपमा देख्दछ त्यो नै वास्तवमा ज्ञानी हो। आध्यात्मिक विषयमा वास्तविक ज्ञाताको संगति नपाएसम्म मानिसले यी तीन वस्तुलाई देख्न सक्दैन। यस प्रकारको संगत नपाउने मानिसहरू अज्ञानमा हुन्छन्। तिनीहरू केवल शरीरलाई मात्रै देख्दछन् र यो शरीर नष्ट भएपछि सबै वस्तुमा समाप्त हुने भन्ने सोच्दछन्। तर वास्तवमा त्यसो होइन। शरीर नष्ट भएपछि पनि आत्मा र परमात्मा यी दुई तत्व विद्यमान रहन्छन् र तिनीहरू अनेक प्रकारका चर तथा अचर प्राणीहरूका शरीरमा विचरण गरिरहन्छन्। कहिलेकाहीँ संस्कृतको परमेश्वर शब्द जीवात्माका लागि पनि प्रयोग गरिन्छ किनभने आत्मा शरीरको स्वामी हो र शरीरको विनाश भएपछि आत्मा अर्को शरीरमा प्रवेश गर्दछ। यसरी आत्मा शरीरको स्वामी हो। तर कसैले पनि परमेश्वर शब्दको अर्थ परमात्मा पनि हो भन्ने लगाउँदछ। दुवै अवस्थामा आत्मा र परमात्मा दुवै अस्तित्व निरन्तर रहिरहन्छ। तिनीहरू नष्ट हुँदैन। जसले यस किसिमले हेर्न सक्दछ त्यसले मात्र वास्तवमा के बुझिरहेछ भन्ने देख्न सक्दछन्। जसले परमात्मालाई समान रूपले सबैतिर सबै जीवात्मा देख्दछ त्यसले आफ्नो मनद्वारा आफूलाई अधोपतन गराउँदैन। यसरी ऊ परम लक्ष्यमा पुग्दछ। अर्थात् भौतिक अस्तित्वलाई स्वीकार गर्नका लागि नै जीवात्मा आफ्नो आध्यात्मिक अस्तित्वभन्दा भिन्न अवस्थामा स्थित हुन पुगेको हो। तर यदि उसले परमेश्वर आफ्नो परमात्मा स्वरूपमा सर्वत्र विद्यमान हुनुहुन्छ भन्ने बुझेको वा प्रत्येक जीवात्मा भगवानको उपस्थिति रहेको देख्न सकेमा विनाशकारी मानसिकताद्वारा आफूलाई पथभ्रष्ट बनाउँदैन र बिस्तारै ऊ आध्यात्मिक जगततर्फ अघि बढ्दछ। मन सामान्यतया इन्द्रिय तृप्तिका प्रक्रियामै लागिरहन खोज्छ। तर त्यही मनलाई परमात्मातिर फर्काइयो भने मानिस आध्यात्मिक ज्ञानमा उन्नति हुन पुग्दछ।
जसले प्रकृतिबाट उत्पन्न भएको शरीरद्वारा नै सम्पूर्ण कार्यहरू भएको देख्दछ र आत्माले केही नगरेको देख्दछ, त्यही नै वास्तविक दृष्टा हो। अर्थात् यो शरीर परमात्माको निर्देशनमा प्रकृतिद्वारा बनाइएको हो र शरीरका जे जस्ता कामहरू हुन्छन् ती उसले गरेको होइन। मानिस सुखका लागि वा दुःखका लागि जे जस्ता कामहरू गर्दछन्, शारीरिक संरचनाका कारणले गर्दा ऊ त्यो काम गर्न बाध्य हुन्छ। तर आत्मा यी सम्पूर्ण शारीरिक क्रियाकलापबाट अलग रहन्छ। पूर्वजन्मका चाहना अनुसार नै मानिसले शरीर प्राप्त गर्दछ। ती चाहना पूर्ण गर्नका लागि उसलाई शरीर दिएको हुन्छ र त्यही शरीरको साथमा रहेर उसले त्यही अनुरूपको कार्य गर्दछ। व्यावहारिक रूपमा भन्दा यो शरीर इच्छा अनुसार परिपूर्ति गर्नका लागि भगवानले बनाउनु भएको एउटा यन्त्र हो। चाहनाहरूकै कारणले सुख र दुःख पाउनका लागि मानिस कठिन परिस्थितिमा पर्दछ। जब जीवमा यस्तो दिव्य दृष्टिकोणको विकास हुन्छ, उसले शारीरिक क्रियाकलापभन्दा भिन्न अनुरूपको निर्माण गर्दछ। जोसँग यस्तो दृष्टि छ त्यो नै वास्तविक दृष्टा हो। जब कुनै विवेकी मानिसले विभिन्न भौतिक शरीरका कारणले बनेका विभिन्न स्वरूपलाई विभिन्न नदेखेर एउटै देख्दछ र सर्वत्र जीवात्माको विस्तार भएको देख्दछ, त्यसले ब्रह्म भाव प्राप्त गर्दछ। अर्थात् आफ्नै विविध चाहनाहरूका कारणले जीवात्माले विभिन्न शरीर प्राप्त गरेका हुन् र यथार्थमा आत्मासँग शरीरको कुनै मौलिक स्वामित्व छैन भन्ने देख्न सक्ने व्यक्ति नै वास्तविक दृष्टा हो। देहात्मा बुद्धिका कारणले गर्दा नै हामीले कसैलाई देवता, कसैलाई मानिस, कसैलाई कुकुर, कसैलाई बिरालो इत्यादि देख्दछौँ। यो भौतिक दृष्टि हो, वास्तविक दृष्टि होइन। जीवन सम्बन्धी भौतिक धारणा गर्दा यो भेदभाव हुन पुगेको हो। यो भौतिक शरीरको नाश भएपछि रहने आत्मा एउटै हो। भौतिक प्रकृतिका सम्पर्कले गर्दा आत्माले विभिन्न शरीर धारण गर्नुपर्दछ। जसले यो कुरालाई देख्न सक्दछ त्यसलाई आध्यात्मिक दृष्टि प्राप्त गर्दछ। यसरी जो व्यक्ति यो मानिस हो, यो पशु हो, यो ठुलो वा सानो हो भन्ने भेदभावबाट मुक्त हुन्छ, उसको चेतना शुद्ध हुन्छ र ऊ आफ्नो आध्यात्मिक पहिचानका साथ कृष्ण भावनामा विकास गर्न सक्षम हुन्छ। त्यसपछि वस्तुहरूलाई उसले कसरी देख्दछ भन्ने कुराको व्याख्या आगामी श्लोकमा गरिनेछ। शाश्वत दृष्टि भएको मानिसले यो अविनाशी आत्मा दिव्य छ, नित्य छ र भौतिक गुणहरूभन्दा पर छ भन्ने देख्न सक्दछ। हे अर्जुन, भौतिक शरीरको सम्पर्कमा रहने भए पनि यो आत्मा न केही गर्दछ न कुनै वस्तुमा लिप्त रहन्छ। अर्थात् भौतिक शरीरको जन्म हुने हुनाले आत्मा पनि त्योसँगै जन्मिएको जस्तो देखिन्छ, तर वास्तवमा आत्मा जन्मिँदैन। यो शाश्वत छ र भौतिक शरीरमा नै रहेर पनि यो दिव्य छ, नित्य छ। त्यसैले यसलाई नष्ट गर्न सकिँदैन। स्वभावैले यो आनन्दमय छ। यो स्वयं आफूलाई कुनै भौतिक क्रियाकलापमा संलग्न हुँदैनन्। कसैले भौतिक शरीरका सम्पर्कमा रहेर सम्पन्न गरिएका कर्मले पनि उसले अल्झाउँदैन। आकाश सर्वव्यापी छ तैपनि अनन्त सूक्ष्म हुनाले कुनै वस्तुमा लिप्त हुँदैन। त्यसै गरी ब्रह्मदृष्टिमा स्थित भएका आत्मा शरीरभित्र रहेर पनि शरीरमा लिप्त हुँदैन। अर्थात् पानी, हिलो, विष्टा वा जुनसुकै वस्तु वा
पनि हावा प्रवेश गर्दछ, तर त्यो हावा कुनै वस्तुसँग लिप्त हुँदैन। त्यसैगरी विभिन्न प्रकारका शरीरमा अवस्थित भएर पनि जीव आफ्नो सूक्ष्म प्रकृतिका कारणले नै ती सबै वस्तुहरूबाट अलग गहन रहन्छ। त्यसैले जीव कसरी यो भौतिक शरीरको सम्पर्कमा आउँदछ र शरीरको विनाश भएपछि कसरी यसबाट पृथक हुन्छ भन्ने कुरा यो भौतिक आँखाले देख्न सम्भव छैन। यो यस्तै भनेर कुनै पनि वैज्ञानिकहरूले निश्चय गर्न सक्दैनन्। हे भरतपुत्र, जसरी एउटा सूर्यले यो सम्पूर्ण ब्रह्माण्डमा प्रकाशित गर्दछ, त्यसैगरी शरीरमा रहेका यो आत्माले पनि चेतनाद्वारा सम्पूर्ण शरीरलाई प्रकाशित गर्दछ। अर्थात् चेतनाका सम्बन्धमा अनेकौं सिद्धान्तहरू छन्। यहाँ यो भगवत गीतामा सूर्य र सूर्यका प्रकाश उदाहरण दिएको छ। जसरी सूर्य एक ठाउँमा स्थित रहेर सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्दछ, त्यसैगरी शरीरको भित्री इन्द्रियहरूमा रहेको आत्मा पोकको सानो कणले पनि चेतनाद्वारा सारा शरीरलाई प्रकाशित गरिरहेको हुन्छ। यस प्रकार चेतना नै आत्माको उपस्थिति प्रमाण हो। शरीरभित्र आत्मा रहँदासम्म सम्पूर्ण शरीरभरि चेतना रहन्छ र शरीरबाट आत्मा निस्किएर जानासाथ त्यहाँ चेतना रहँदैन। बुद्धिमानी मानिसले यसकोलाई सजिलै बुझ्न सक्दछ। अत चेतना पदार्थको संयोगबाट उत्पन्न भएको हो, यो उत्पन्न भएको होइन। यो जीवनको लक्षण। चेतना गुणात्मक रूप परम चेतनासँग अभिन्न भएको पनि यो परम चेतनाको चेतना भन्ने होइन, किनभने एउटा विशेष शरीरले चेतना अर्को शरीरको चेतनाको अंश हुन सक्दैन। तर जीवात्माको मित्र बनेर समस्त शरीरहरूमा रहेर परमात्मा भने सम्पूर्ण शरीरहरूप्रति सचेत हुन्छन्। परमात्मा र जीवात्मा यही भिन्नता छ। ज्ञानका आँखाले शरीर र शरीरको ज्ञाता बीच रहेको भिन्नताले देख्न सक्ने र सांसारिक बन्धनबाट मुक्त हुने विधि जान्ने व्यक्तिले परम लक्ष्य प्राप्त गर्न सक्दछ। अर्थात् यो 13औं अध्यायको अर्थात् मानिसले शरीरको ज्ञाता र परमात्माका बीचमा रहेको भिन्नता बुझ्नु पर्दछ भन्ने हो। मानिसले 8औं श्लोकदेखि 12औं श्लोकसम्म वर्णन गरिएको मुक्तिको विधि पनि जान्नु पर्दछ, अनि मात्र ऊ परम लक्ष्यसम्म पुग्न सक्दछ। श्रद्धालु मानिसले सर्वप्रथम भगवानको बारेमा सुन्नका लागि सत्संग जानु पर्दछ र यसरी नै ऊ बिस्तारै प्रबुद्ध हुन्छ। संयोग गुरु स्वीकार गरेर मानिसले उक्त गुरुलाई पदार्थ र आत्माका बीचमा रहेको भिन्नतालाई बुझ्न सक्दछ र त्यही नै पछि गएर उसका लागि आध्यात्मिक अनुभूतिको आधारशिला बन्दछ। गुरुले अनेक प्रकारका उपदेशहरूद्वारा आफ्नो शिष्यलाई जीवनको भौतिकवादी धारणाबाट मुक्त हुन सिकाउँदछ। उदाहरणका लागि भगवत गीतामा कृष्णले अर्जुनलाई भौतिकवादी विचारबाट मुक्त हुने उपदेश दिनुभएको छ। मानिसले बुझ्न सक्दछ यो शरीर पदार्थ हो र यसलाई 24 तत्वमा विश्लेषित गर्न सकिन्छ। शरीर स्थूल अभिव्यक्ति हो र मन तथा मनोवैज्ञानिक प्रभाव सूक्ष्म अभिव्यक्ति हुन्। जीवनका लक्षणहरू यिनै तत्वहरूका अन्तर्क्रिया हुन्। यो भन्दा माथि वा पर आत्मा हुन्छ र त्यहाँ परमात्मा पनि हुनुहुन्छ। आत्मा र परमात्मा दुवैवटा भिन्न तत्व हुन्। आत्मा र 24 वटा भौतिक तत्वहरूको संयोगले यो जगत क्रियाशील भइरहेको छ, जसले भौतिक जगतको यो संरचनालाई आत्मा र तिनै 24 तत्वका संयोगबाट बनेको देख्दछ र त्यहाँ परमात्माको अवस्थिति पनि देख्दछ। त्यो व्यक्ति आध्यात्मिक लोकमा फर्कनु योग्य हुन्छ र यी प्रसङ्गहरू चिन्तन र अनुभूति गर्नका लागि यो हुन्।
त्यसैले हामीले गुरुका सहायताबाट यस अध्यायलाई राम्रोसँग बुझ्नु पर्दछ। यसरी श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत प्रकृति, पुरुष र चेतना शीर्षक 13औं अध्यायको भक्ति वेदान्त अर्थात् समाप्त भएको छ। आज मैले हजुरहरूलाई अध्याय 13 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराए। अब हजुरहरूलाई अर्को एपिसोडमा अध्याय 14 मा रहेका विभिन्न कुराहरूको बारेमा जानकारी गराउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरहरूको माझमा बिदा हुन चाहन्छु है त। हस् त, नमस्कार सबैजनालाई, राधे राधे। कृष्ण भगवानले हजुरलाई सदैव रक्षा गरून् र लाइफ ओके टेलिभिजन हेर्न नबिर्सनु होला है त।